ल वेलकम ब्याक टु माई ब्लग्स रेशम रोका एन्ड सबैलाई वेलकम गर्न चाहन्छु र सबैजना आरामै हुनुहुन्छ होला, सकुशल हुनुहुन्छ होला है। आज चाहिँ मेरो ब्लग्समा चाहिँ रेशम रोका ब्लग्स अर्थात् रेशम रोका युट्युब च्यानलमा चाहिँ फरक फरक किसिमको ब्लग्स आउने क्रममा चाहिँ म आज चाहिँ यस्तो पार्कमा आइरहेको छु है। यो चाहिँ म तपाईहरुलाई चाहिँ भ्लग्समा चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ रहेको छ आयरल्यान्डमा रहेको हर्बर्ट पार्क, जो म भर्खर इन भइरहेको छु। लेट्स सी म तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु। हेर्नुस्, ल हेर्नुस्, यो चाहिँ हो आयरल्यान्डमा रहेको एकदम पार्क है, एकदम पार्क हो। भर्खर हामी चाहिँ म चाहिँ प्रवेश गरेको छु। यहाँ चाहिँ यो चेरीहरू फुलेर चाहिँ है एकदम हेर्नलाई चाहिँ एकदम रमणीय देखिन्छ। हेर्नुस्, ओ माइ गड। ल हामी यहाँ फोटो खिच्ने उसहरूको पनि एकदम देखिन्छ। उता जाऊँ न, उताबाट। ल हामी चाहिँ दुईजना, ल हामी चाहिँ यस्तो देखिन्छ। हेर्नुहोस् है, तपाईँहरूले मैले देखाइसकेँ है। यी उता फोटो खिच्ने गरम जारी छ। यी हेर्नुहोस्, ओ माइ गड। यो चाहिँ आयरल्यान्डमा रहेको हर्बर्ट पार्क भनिन्छ। हेर्नुहोस्, यो चेरी फुलेर है, ओ माइ गड। यता चाहिँ हामी दुई भाइ हामी यसरी बसिरहेका छौँ है। म चाहिँ फेरि स्पेसल्ली आज चाहिँ छुट्टै किसिमको युनिफर्ममा छु। यो चाहिँ किनभने देखिने भाँगरा है, यो चाहिँ हाम्रो मगरहरूको एउटा भाँगरा भन्छ यसलाई है। यो चाहिँ आज मेरो ब्लग्समा चाहिँ कोयर भएको छ है। ल हेर्नुहोस्, तपाईँहरूलाई थोरै देखाउन गइरहेको छु। यस्तो किसिमको छ उता, ओ माइ गड। फर्स्ट टाइम हो हामी यहाँको है। हेर्नुहोस् त, यो फुलेर सबै भुइँमा झरिरहेको छ। यहाँ फोटो खिच्ने अरूको भिड पनि देखिन्छ है। म यहाँ के देख्न पाइन्छ, देख्न सकिन्छ। म तपाईँहरूलाई जस्ताको तस्तै तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। हेर्नुहोस् त, ओ माइ गड। यो चाहिँ सबै फुलेर झरिरहेको छ है। यस्तो घुम्नलाई चाहिँ यस्तो मजा छ कि है। ओहो, यो हो नि त। हेर्नुहोस् त, यो पार्क, यो चेरीहरू यो रोडको दुवै साइडमा रोपेर है। हेर्नुहोस्, यस्तो मान्छेले बनायो भने जे पनि सम्भव छ भन्ने कुरा चाहिँ यहाँ देख्न सकिन्छ कि। हेर्नुहोस् न, हेर्नुहोस् त, माइ गड गड। तपाईँ उता पनि यस्तो छ। हेर्नुहोस् त, यो चेरी फुलेर यो चाहिँ राउनैमा रहेछ है। फर्स्ट टाइम हो यो है। अनि यहाँ यस्तो देख्न सकिन्छ। हेर्नुहोस्, यो चेरी फुलेर अनि यता पनि यस्तो देख्न सकिन्छ। फुलहरू फुलेर है सजाएको देखिन्छ यता पनि। भने यता चाहिँ यो चेरी चाहिँ यस्तो गरेर फुलिराखेको छ कि। हेर्नुहोस्, यी फोटो खिच्ने क्रम जारी छ यहाँ। ओहो, हेर्नुहोस्, हेर्नुहोस् त। तपाईँहरूले चाहिँ आजको मेरो छुट्टै ब्लग्समा चाहिँ एउटा म पार्कमा चाहिँ प्रवेश गरेर तपाईँहरूलाई चाहिँ यहाँको एउटा सुन्दर दृश्य चाहिँ देखाउन गइरहेको छु। मेरो पनि यो फर्स्ट टाइम है। ओहो, मैले चाहिँ यो ठ्याक्कै उसमा देखिराखेको थिएँ क्या है। ल हेर्नुहोस्, यहाँ आम्मामा है, सबै फुलेर झरेको छ यहाँ है। यो चाहिँ आयरल्यान्डमा रहेको हर्बर्ट पार्क भन्दो रहेछ यसलाई है। ओ हेर्नुहोस् त, फुलेर हर्बर्ट पार्कमा चाहिँ यो फुलेर यस्तो रमणीय भएको छ कि है। ल हेर्नुहोस्,
Oh my gosh, nice place. यस्तो यहाँ चाहिँ फोटो खिच्ने मान्छेहरू चाहिँ एकदम बाक्लो देख्न सकिन्छ है। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ओ माय फुल फुलेर आम्मा दिलेले अन्त मान्छेहरूको भेट यहाँ। ओ नाइस, हेर्नुहोस् त नाइस। ल है म चाहिँ यस्तोरी यहाँ छु है। आजको मेरो ब्लग चाहिँ यो आइल्यान्डमा रहेको हर्बर्ट पार्क। म चाहिँ यो मेरो फर्स्ट टाइम है। अनि यहाँको यो दृश्य देख्दा चाहिँ एकदम ह्याप्पी के है। त्यो फुल फुलेको छ है। आम्मामामा हेर्नुहोस् है यो दृश्य यहाँको, तपाईँ देखिसक्नु भएको छ यो दृश्यमा है। हेर्नुहोस्, ओ माई गड, आजको दिन चाहिँ यो रमणीय पार्कमा चाहिँ घुम्न पाउँदा अत्यन्तै खुसी लागेको छ। अनि जो यहाँहरूले देख्नु भएको छ तपाईँहरूले पनि यहाँको दृश्य कस्तो लाग्यो, यो पनि एउटा है रमणीय ठाउँ। हेर्नुहोस् यहाँ घुम्ने मान्छेहरू पनि एकदम देखिन्छ है, बच्चाहरू। हेर्नुहोस्, ओ माई गड, हेर्नु त यो फुलेर कस्तो भइरहेको छ क्या। आम्मा हेर्नुहोस्, यो मान्छेले बनायो भने नथिङ इज इम्पोसिबल हुन्छ नि है, त्यस्तै हो कि। चाह्यो भने मान्छेले चाह्यो भने जे पनि सम्भव हुँदो रहेछ भन्ने उदाहरणहरू चाहिँ हामीले यहाँ देख्न सकिन्छ। र हाम्रै कति फेसबुकहरूमा चाहिँ हाम्रो धरानको उपमेयर हर्क साम्पाङज्यूले चाहिँ कस्तो ठाउँमा त्यस्तो रमणीय ठाउँ बनाउनु भएको छ है। भिजन भनेको चाहिँ यस्तो हुनुपर्छ है। हेर्नुहोस् न, भिजन भएको चाहिँ यस्तो हुनुपर्छ, त्यसलाई भन्छ कि भिजन है। हेर्नुहोस् त, आम्मामामा यो दृश्य यो मान्छेले बनाएको त है। हेर्नुहोस्, ओ माई गड। अनि तपाईँहरूलाई चाहिँ म थोरै एउटा यहाँको दृश्य देखाउँदै, हेर्नुहोस् यहाँ फोटो खिच्ने मान्छेहरू चाहिँ एकदम बाक्लो रूपमा देख्न सकिन्छ है। हेर्नुहोस् त, ओ माई गड, फुल फुलेर हेर्नुहोस् त, हेर्नुहोस् हेर्नुहोस्। ल हेर्नुहोस्, उता फेरि ताल पनि देखिन्छ है। उता ताल पनि देख्न सकिन्छ हामीले। हेर्नुहोस् यो छ उता टेरेसम्म, हेर्नुहोस् हेर्नुहोस्, ओ माई गड। ल आज चाहिँ यहाँहरूलाई मेरो छुट्टै किसिमको ब्लग्स यो आइल्यान्डमा रहेको हर्बर्ट पार्कको दृश्य देखाउँदै मेरो ब्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ यदि हेरेर मनोरञ्जन लिनु होला। अनि मेरो ब्लगलाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गर्नुभएको छैन भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ भन्दै मेरो छोटो ब्लग चाहिँ इन गर्न चाहन्छु। Stay tuned. Have a nice day. Thank you very much.